एसियाली क्रिकेट काउन्सिल एसीसी प्रिमियर कपको आफ्नो तेस्रो खेलमा आज नेपालले साउदी अरेबियासँग खेल्दैछ मुलपानी क्रिकेट मैदानमा हुने खेल बिहान नौ बजेबाट शुरू हुनेछ नेपाल र साउदी अरेबिया अरेबियाबीच अहिलेसम्म एक खेल भएकोमा नेपाल अपराजित रहेको छ नेपाल र साउदी साउदीबीचको एकमात्र भेट दुई हजार बाह्रमा यूईमा आयोजना भएको एसीसी ट्रफी एलिटमा भएको थियो यो खेल नेपालले नौ विकेटले जितेको थियो अबुधाबीको शेख जायद क्रिकेट स्टेडियममा भएको उक्त खेलमा बसन्त रेग्मी र पारस खड़काले समान तीन तीन विकेट लिएका थिए नेपालका लागि ज्ञानेन्द्र मल्लले तेइस बलमा एकसठी रनको अर्ध शतकीय इनिङ खेलेका थिए नेपालले यसअघि दुई खेल जितिसकेको छ पहिलो खेलमा मलेसियालाई हराएको नेपालले दोस्रो खेलमा ओमान विरूद्ध चौरासी रनको जित निकालेको छ ओमान विरूद्ध नेपालले तीन रनको कीर्तिमानी योगफल बनाएको थियो समूह एमा नेपाल दुई खेलमा चार अङ्कका साथ शीर्ष स्थानमा छ सा। वैशाख अठार गतेसम्म सञ्चालन हुने प्रतियोगिताका खेलहरू किर्तिपुरस्थित टियु मैदान र मूलपानीमा रहेको क्रिकेट मैदानमा खेल सञ्चालन हुँदैछन् फाइनलको विजेता टोली एसिया प्याकअपका लागि छनौट हुनेछ